संकोच उत्तरमा मेरै दिल हो भने मैले वही भन्दै थियो तिम्रो ठेगाना चाहिएको छ। चल्छन् मेसिना हातमा नजरमा तस्बिर डुल्छन् कति आफ्ना छन् तर प्रेम यो सहरमा पाइन्न तिम्रो जति दुनिया कहाँ छ सुल्टो आफै विचार गर्नु माया गरेर चोखो माया गरेर चोखो पागल बनेर हिँड्छन् हुँदासम्म यस्तो हाल राष्ट्रवादी हुन्छ हुँदासम्म यस्तो हाल राष्ट्रवादी भन्छ बुद्ध बेच्छ फेरि तत्काल राष्ट्रवादी भन्छ मैले सिँगै देशको नक्सा मुटुभित्र राख्दा उता देश बेच्ने दलाल राष्ट्रवादी भन्छ। नमस्कार, दक्षिण कोरियाको सुवन सिटी स्थित आज हामी विभिन्न साहित्यिक क्षेत्रमा कलम चलाउने तिनजना स्रष्टाहरूसँग भेटघाट गरिरहेका छौँ। यसै क्रममा आज हामी तिनजना स्रष्टाहरूको रचना सुन्नेछौँ र केही भलाकुसारी साहित्यिक क्षेत्रका भलाकुसारीहरू पनि गर्नेछौँ। हामीलाई यो भलाकुसारी क्यामेरामा कैद गरेर साथ दिनुभएको छ दीपकराज बन्जाडज्यूले र हाम्रा आजका तिनजना अतिथि हुनुहुन्छ सुमल टिमसेना नमस्कार र अर्का स्रष्टा हुनुहुन्छ साहित्यकार सरोज सरबारा नमस्कार र यसै गरी अर्का स्रष्टा हुनुहुन्छ कवि जनक सञ्जाल नमस्कार। आज हामीसँग रहेका तिनजना स्रष्टाहरूबीच परदेशको साहित्य र लेखनी लेख्दाखेरि के विषयले बढी छुन्छ देश र परदेशको बिचको अन्तर कस्तो हुन्छ यिनै विषयमा हामी लिएर भलाकुसारी गर्नेछौँ। र मेरो पहिलो प्रश्न साहित्यकार अग्रज व्यक्तित्व पनि हुनुहुन्छ परिवास कोरियाको साहित्यका निमित्त साहित्यकार सर्वसर्वका निमित्त एउटा प्रश्न छ। तपाईँले नेपाल र कोरियाको जुन साहित्य अनुभव गरिरहनु भएको छ त्यसमा के भिन्नता पाउनुभयो? धन्यवाद, तपाईँको प्रश्न एकदम जायज लाग्यो। सर्वप्रथम त साहित्य पछिल्लो समयमा यो सामाजिक सञ्जालको युगमा प्रवासको साहित्य देशको साहित्य राजधानीको साहित्य मफसलको साहित्य भनेर यसरी कित्त कित्तमा विभाजित हुनु नै गलत कुरा हो। र दोस्रो कुरा के भन्नु भन्दा केही फरक चाहिँ हुन्छ। हेर्नुहोस्, हामी देशमा बसिरहँदा जुन चिज हामीसँग छ त्यति बेला र हामी देशभन्दा बाहिर गइसकेपछिको अवस्थामा आफूसँग नभएको चिजको अझै बढी महत्त्व हुन्छ। जस्तो अहिले विदेशमा छौँ र देशका एक एक कुराहरू दुख्छन्, समाचारहरू पढ्दाखेरि ससाना चिजहरूले हामीलाई हृदय छुन्छ र त्यसबाट फेरि सिर्जना सुरु हुन्छ। जुन कुरा देशमा बस्दाखेरि त्यति धेरै भएको थिएन, मैले आफूले अनुभव गरेको भिन्न चाहिँ यो देश दुख्दा आफू दुखिन्छ र आफ्नो भोगाई पनि त्यसैमा मुछेर कविता गजल मुक्तक र साहित्यका अन्य विधा लेखिन्छ भन्नुभयो होइन? त्यही त हो नि। यो प्रसङ्गमा त्यही अनुकूलको एउटा तपाईँको रचना राखिदिनु म अनुरोध गर्छु। हजुरले परदेश बस्दा देश दुखेका कुरा गर्नुभएको छ। हाम्रा कविता गजलका केही हरफहरूमा पक्कै पनि देश दुखेकै छ र यो गजलमा पनि कुनै एक सियरले चाहिँ देशको कुरै छोएको छ। यो गैर मुसलसल गजल भएकाले फरक फरक भावमा विरचित छ। गजल यस प्रकार छ। सबै सोध्छन् गजल लेख्दा तलाई लाभ के को छ सबै सोध्छन् गजल लेख्दा तलाई लाभ के को छ मलाई चाहिएको आत्मसन्तुष्टि मिलेको छ मलाई चाहिएको आत्मसन्तुष्टि मिलेको छ अरूकै प्रार्थना खातिर बलि मात्रै चढेका हुन् ल भन्नुहोस्
फुलको पूजा कहाँ कसले गरेको छ? ल भन्नुहोस्, फुलको पूजा कहाँ कसले गरेको छ? बिना संकोच उत्तरमा मेरै दिल हो भने मैले बिना संकोच उत्तरमा मेरै दिल हो भने मैले कोही सोध्दै थियो, कोही भन्दै थियो तिम्रो ठेगाना चाहिएको छ। बिना संकोच उत्तरमा मेरै दिल हो भने मैले कोही भन्दै थियो तिम्रो ठेगाना चाहिएको छ। मलाई घाइते पार्न नजरका तिर चाहिन्नन्, मलाई घाइते पार्न नजरका तिर चाहिन्नन्। पवनको एक झोक्कामा कसैको सल उडेको छ, पवनको एक झोक्कामा कसैको सल उडेको छ। अन्तिम शेर हुने खानेहरू मात्रै लुटिन्छन् भन्नु झुटो हो, हुने खानेहरू मात्रै लुटिन्छन् भन्नु झुटो हो। मुलुकले सर्वहाराको रगत पसिना लुटेको छ, हुने खानेहरू मात्रै लुटिन्छन् भन्नु झुटो हो। मुलुकले सर्वहाराको रगत पसिना लुटेको छ। सबै सोध्छन् गजल लेख्दा तलाई लाभ के को छ, मलाई चाहिएको आत्मसन्तुष्टि मिलेको छ। हस्त, धन्यवाद। हुने खानेहरू मात्रै लुटिन्छन् भन्नु गल्ती हो, मुलुकले सर्वहाराको रगत पसिना लुटेको छ। वा असाध्यै मार्मिक गजल प्रस्तुत गर्नुभयो। परदेशको भोगाई, देशको याद सम्पूर्ण मिसाउनु भएको छ। यसै क्रममा कवि जनक सञ्जाललाई लिन्छु। मैले परिचय गराउने क्रममा कवि भनेर परिचय गराए पनि जनक सञ्जाल बहुविधमा कलम चलाउनुहुन्छ। जनक सञ्जाललाई मेरो प्रश्न के छ भने, तपाईँ बहुविधलाई नै उत्तिकै रूपमा कलम चलाउनु हुने भएकाले तपाईँलाई अलिक बढी नै प्रिय लाग्ने विधा चाहिँ कुन हो? मलाई साहित्यका सबै विधाहरू प्राय उत्तिकै राम्रा लाग्छन्। म सबै साहित्यका सबै विधाहरूलाई उत्तिकै माया, उत्तिकै सम्मान गर्छु। र लेखिरहने क्रममा कहिलेकाहीँ अरू विधाहरूको भन्दा अलिक बढी छन्द कविता लेख्छु। हुन्छ, त्यसो भए तपाईँको कविता सुनाउनुहोस्। हुन्छ, म शार्दूल विकृति छन्दको एउटा कविता सुनाउँछु। कविताको शीर्षक आमा दुख्यो के गरौँ। चल्छन् मेसिना हातमा नजरमा तस्बिर डुल्छन् कति आफ्ना छन् तर प्रेम यो सहरमा पाइन्न तिम्रो जति तिम्रै कारण लाउने हृदयको न्यास्रो म केले भरू आमा आज चसक्क जीर्ण मुटुको पाना दुख्यो के गरू आमा आज चसक्क जीर्ण मुटुको पाना दुख्यो के गरू निन्द्रा भोक र शोकले मन रुँदा यो ज्यान एक्लो हुँदा खेलेका घर आगनी चौरको झन् सम्झना आउँदा उड्ने पाख भरेर लाग्छ छिनमै सामिप्य तिम्रो झरू आमा आज चसक्क जीर्ण मुटुको पाना दुख्यो के गरू आमा आज चसक्क जीर्ण मुटुको पाना दुख्यो के गरू रातिमा हर साँझमा सडकमा भोकै निदाए पनि सोद्धैनन् अह प्यारले हजुर झैँ खाइस् कि खाना भनी छैनन् डाक्टर ओखति पनि कुनै कसको भरोसा परौँ आमा आज चसक्क जीर्ण मुटुको पाना दुख्यो के गरौँ आमा आज चसक्क जीर्ण मुटुको
पाना दुख्यो के गरू कालो बादल साथमा गगनले झारदा झरी झर झर चंगा बन्छ उडेर जान्छ मनयो सम्झेर प्यारो घर पीडा लस्कर ल्याउँछन् लहरई सुत्दैनन् आँखाहरू पीडा लस्कर ल्याउँछन् लहरई सुत्दैनन् आँखाहरू आमा आज चसक्क जीर्ण मुटुको पाना दुख्यो के गरौँ आमा आज चसक्क जीर्ण मुटुको पाना दुख्यो के गरौँ छन् स्वार्थी मन भावना पहिरिने भेटिन्न झन् सज्जन ढुङ्गा झैँ किन लाग्छै सहरका मान्छेहरूको मन पीडा मात्र सहेर बस्दिन मता अन्तै बसाई सरू आमा आज चसक्क जीर्ण मुटुको पाना दुख्यो के गरौँ आमा आज चसक्क जीर्ण मुटुको पाना दुख्यो के गरौँ धन्यवाद आमा आज चसक्क जीर्ण मुटुको पाना दुख्यो म के गरौँ आखा मार्मिक कविताका लागि कवि जनक सञ्जाललाई धन्यवाद यसै गरी आजका हाम्रा अर्का अतिथि हुनुहुन्छ सुमेल टिमेल सेना यसै क्रममा सुमन टिमेल सेनालाई म लिन चाहन्छु तपाईँ गजल कहिलेदेखि लेख्न सुरु गर्नुभयो मैले गजल चाहिँ फाटोबाटो पहिल्यैदेखि लेख्थेँ तर कोरिया आए पछाडि विशेष यो साहित्यिक माहौलभित्र सर सरवार जनक सन्याल आदि इत्यादिसँग भेट भए पछाडि चाहिँ अलि गजलमा राम्रोसँग लेख्न सुरु गरेँ तपाईँको रचना राखिदिनु म अनुरोध गर्छु मैले आज तरन्नुममा गजल गाउने कोसिस गर्छु र मेरो गजल चाहिँ मुजारे मुसम्म नखरमा छ बहरमा छ र सुरु गर्छु गजल यसरी सुरु हुन्छ गल्ती भयो त के भो यस्तै सोचेर हिँड्छन् गल्ती भयो त के भो यस्तै सोचेर हिँड्छन् सम्बन्धको महत्त्व सम्बन्धको महत्त्व बुझ्ने नुगेर हिँड्छन् बुझ्ने नुगेर हिँड्छन् आँसु आँसु सबैको हुन्छ आँसु सबैको हुन्छ एउटै फरक छ साथी आँसु सबैको हुन्छ एउटै फरक छ साथी कोही लिएर हिँड्छन् कोही लिएर हिँड्छन् कोही पिएर हिँड्छन् कोही पिएर हिँड्छन् दुनियाँ कहाँ छ सुल्टो दुनियाँ कहाँ छ सुल्टो आफै विचार गर्नु दुनियाँ कहाँ छ सुल्टो आफै विचार गर्नु माया गरेर चोखो माया गरेर चोखो पागल बनेर हिँड्छन् पागल बनेर हिँड्छन् कोही लिएर हिँड्छन्
कोही पिएर हिँड्छन्, दिलभित्र बस्ने ठाउँ, दिलभित्र बस्ने ठाउँ लायक भएन मेरो, दिलभित्र बस्ने ठाउँ लायक भएन मेरो, आफ्नाहरू त्यसैले, आफ्नाहरू त्यसैले छुरा धसेर हिँड्छन्, छुरा धसेर हिँड्छन्, माया गरेर चोखो पागल बनेर हिँड्छन्। अन्तिम शेरमा छु, रक्ताम्य दिलको बाटो, रक्ताम्य दिलको बाटो छिट्टै पखाल्नु प्रिया, रक्ताम्य दिलको बाटो छिट्टै पखाल्नु प्रिया, देखे भने अरूले, देखे भने अरूले झन्झन् लिपेर हिँड्छन्, झन्झन् लिपेर हिँड्छन्, सम्बन्धको महत्त्व बुझ्ने नुगेर हिँड्छन्। हस्त धन्यवाद। रक्ताम्य दिलको बाटो छिट्टै पखाल्नु प्रिय, देखे भने अरूले झन्झन् लिपेर हिँड्छन्। असाध्यै मिठो, असाध्यै मार्मिक, यथार्थपरक गजल सुनाउनु भयो। गजलकार सुमल टिमिसेनलाई म हार्दिक धन्यवाद भन्छु। र यसै क्रममा आजको कार्यक्रमको हामी अन्त्यतिर पुगिसकेका छौँ। कार्यक्रमलाई क्यामेरामा कैद गरेर साथ दिनुभएकोमा क्यामेराम्यान दीपक राज बन्जाडेज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र साहित्यमा देश परदेश दुखेका कुरा हामीले यहाँनिर गऱ्यौँ, यसै सम्बन्धमा एउटा मुक्तक राख्दै आजको कार्यक्रम बिट मार्ने अनुमति चाहन्छु। हुँदासम्म यस्तो हाल राष्ट्रवादी भन्छ, हुँदासम्म यस्तो हाल राष्ट्रवादी भन्छ, बुद्ध बेच्छ फेरि तत्काल राष्ट्रवादी भन्छ, मैले सिँगै देशको नक्सा मुटुभित्र राख्दा उता देश बेच्ने दलाल राष्ट्रवादी भन्छ। हस्त, आजका कार्यक्रमका तिनजना अतिथिसहित म पनि बिदा चाहन्छु। हस्त, नमस्कार।